बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा बांग्लादेशसँगको विद्युत व्यापार सम्झौता अबको एक महिना भित्रै हुने नेपाली अधिकारीहरूको भनाई। यो 40 मेगावाट एउटा माइलस्टोन हो, त्यसले चाहिँ अब हजारौं मेगावाटको लागि चाहिँ बाटो खुलाउँछ। आँखामा सुक्खापन हुनुका कारण के छन्? एलर्जी हुन सक्छ, फुरन्तीले आफ्नो आँसुको प्रोडक्सन गर्न सकेन, त्यो एउटा कारण भयो। जस्तै भिटामिन ए डिफिसियन्सी भएको व्यक्तिहरूमा हुन सक्छ। आँखा रोग विशेषज्ञसँग कुराकानी र युक्रेनमा बाल अस्पतालमाथि भएको बमबारीको घटनाबारे छलफल गर्न सुरक्षा परिषदको आकस्मिक बैठक जारी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। रुसले युक्रेनमाथि गरेका पछिल्ला बमबारीको विषयमा छलफल गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक न्युयोर्कमा बसिरहेको छ। पछिल्लो हमलामा परि कियेभ स्थित युक्रेनकै सबैभन्दा ठूलो बाल अस्पताल क्षतिग्रस्त भएको छ। सोमबार 5 युक्रेनी शहरमा गरिएका रुसी क्षेप्यास्त्र हमलामा गैर सैनिक संरचनाहरू पनि परेका थिए। हमलाको पश्चिमा देशहरूले कडा शब्दमा निन्दा गरिरहेका छन्। आजैबाट वासिङटनमा सुरु हुन लागेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शिखर बैठकमा रुसी क्षेप्यास्त्र प्रहार गर्ने उपकरण तथा लडाकु विमानहरूलाई रुसी भूभागमा समेत ध्वस्त पार्नका लागि युक्रेनलाई पश्चिमा अस्त्रहरूको प्रयोग गर्न दिने विषयमा पनि छलफल हुने ठानिएको छ। युक्रेनी हवाई प्रतिरक्षा बलकै हमलामा कियेभको अस्पताल परेको भन्ने मस्कोको दावीप्रति राष्ट्रसङ्घले आशंका व्यक्त गर्दै सोमबार रुसले नै हमला गरेको सम्भावना उच्च रहेको बताएको छ। रुस भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कियेभमा बालबालिका मारिएका घटनाबाट आफू मर्माहत भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई बताएका छन्। मोदीको अभिव्यक्तिलाई अनपेक्षित रूपमा हेरिँदैछ, तर उनको यो अभिव्यक्तिलाई लिएर भारतका विस्तारित प्रतिनिधिमण्डलसँग निर्धारित वार्ता क्रेमलिनले रद्द गरिदिएको छ। त्यसअघि मोदीले युक्रेनमा शान्ति स्थापना गर्ने दिशामा जस्तो सुकै सहयोग गर्न भारत तयार रहेको बताएका थिए। यद्यपि युक्रेनको भौगोलिक अखण्डताबारे मोदीले केही उल्लेख गरेनन्। रुस र भारतबीच दशकौंदेखि निकट सम्बन्ध रहिआएको छ। गाजामा युद्धविरामका लागि सहमति जुटाउने प्रयास स्वरूप इजिप्ट, इजरायल र अमेरिकी गुप्तचर प्रमुखहरूको मध्यस्थतामा कायरोमा फेरि अप्रत्यक्ष वार्ता सुरु भएको छ। इजिप्टका राष्ट्रपति अब्दुल फतह अल सिसीले सिआइएका प्रमुख विलियम वर्नसँग प्रारम्भिक छलफल गरेका छन्। 3 सहमतिबारे छलफल गर्न वार्ताकारहरू बुधबार दोहामा भेट्ने अपेक्षा गरिएको छ। दक्षिण कोरियाली सरकारले युवामा बढ्दो आत्महत्याको घटनाबीच विद्यालयमा सबै विद्यार्थीले अब आत्महत्या रोकथाम बारे कक्षा लिनुपर्ने जनाएको छ। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई मानसिक स्वास्थ्य समस्याको सम्बोधन र व्यावहारिक ज्ञानबारे सिकाइनेछ। उच्च अङ्क हासिल गर्ने व्यापक प्रतिस्पर्धा र घन्टौँ लामो कक्षाका कारण दक्षिण कोरियाको शिक्षा प्रणाली बदनाम छ। धेरै विद्यार्थीले दबाब थिग्न सक्दैनन्, जहाँ माध्यमिक र उच्च माध्यमिक तहका 1/3 विद्यार्थी डिप्रेसनको शिकार हुने गरेका छन्। र भारतको उत्तर प्रदेशमा गत साता एउटा धार्मिक भेलामा भएको भागदौडको घटनामा 100 बढीको ज्यान गएपछि 6 प्रहरी तथा अधिकारीहरू निलम्बनमा परेका छन्। अधिकारीहरूले कार्यक्रम स्थलको राम्ररी निरीक्षण नगरी व्यवस्था गरेको प्रारम्भिक प्रतिवेदनमा आरोप लगाइएको छ। त्यसै गरी आयोजकहरूले अपेक्षित सहभागी संख्या अनुसार अट्ने ठाउँको व्यवस्थापन नगरेको अनि स्थानीय अधिकारीहरूले भनेका शर्तहरू पनि पूरा नगरेको प्रतिवेदनले औँल्याएको छ। यो बीबीसी नेपाली सेवा हो। कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाललाई प्रति महिना 32 करोड रुपियाँ भन्दा धेरै आमदानी हुने ठानिएको बांगलादेशसँगको विद्युत व्यापार सम्झौता अबको एक महिनाभित्रै हुने अधिकारीहरूले बताएका छन्। बांगलादेश पावर डेभलपमेन्ट बोर्डले नेपालको बोलपत्र स्वीकृत भएको जानकारी गराउँदै विद्युत व्यापार सम्झौताका लागि पत्राचार गरेको विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिए। अब बाँकी प्रक्रिया पूरा गरेर नेपाल, बांगलादेश र भारतबीच 28 दिनभित्र सम्झौता गरिसक्नुपर्ने नियम रहेको प्राधिकरणका अधिकारीहरूले बताएका छन्। सुनौ अशोक दाहालको एक रिपोर्ट। नेपालले 40 मेगावाट विद्युत वर्षायामको 6 महिनाका लागि बिक्रीका लागि आह्वान गरेको बोलपत्र बांगलादेशले स्वीकृत गरेर त्यसको जानकारी पठाएको नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले बताएका छन्। सम्झौता नेपाल विद्युत प्राधिकरण, बांगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको विद्युत व्यापार निगमबीच हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक
कुलमान घिसिङले भने, चाँडै नै हामी चाहिँ एक्सपोर्ट सुरु गर्छौँ। एक महिनाभित्र सम्झौता भइसक्छ। यो 40 मेगावाट एउटा माइलस्टोन हो, त्यसले चाहिँ अब हजारौं मेगावाटको लागि चाहिँ बाटो खुलाउँछ। उनले यो वर्षबाटै विद्युत निर्यात सुरु गर्ने आफूहरूको योजना रहेको बताए। सम्झौतापछि नेपालले हरेक वर्ष जुन 15 नोभेम्बर 15 5 वर्षसम्म बङ्गलादेशलाई विद्युत निर्यात गर्नेछ। नेपालले 40 मेगावाट विद्युत निर्यात गर्दा एक महिनामा 32 करोड रुपियाँ भन्दा बढी आमदामी हुने देखिएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताए। नेपालले बङ्गलादेशलाई बिक्री गर्न लागेको बिजुलीको मूल्य हाल भारतलाई बिक्री गरिरहेको भन्दा महँगो हुने देखिएको जानकारहरू बताउँछन्। प्राधिकरणका प्रवक्ता घोषले भने, हामीहरूले बेच्ने भनेको भारतलाई एक्सचेन्जमा हो। एक्सचेन्जको प्राइस भनेको डिमान्ड र सप्लाईको सन्तुलनबाट कायम हुने, त्यो हामीहरूलाई भन्न त गाह्रो छ। तर अहिले विगतको अनुभव भन्दा त यो नेपालको पूर्वी सीमाबाट बङ्गलादेश बीचको दूरी 40 किमी मात्रै भए पनि उक्त क्षेत्रमा प्रसारण लाइन नभएका कारण नेपालको बिजुली ढल्केबरबाट भारत हुँदै जान्छ। नेपालको बिजुली यसरी भारतको बाटो हुँदै बङ्गलादेश पुग्दा करिब 400 किलोमिटरको दूरी पार गर्ने र कैयौं मात्रामा बिजुली चुहावट वा ह्रास पनि हुने अधिकारीहरू बताउँछन्। नेपालले कुन कुन आयोजनाबाट उत्पादन भएको विद्युत बङ्गलादेशमा निर्यात गर्ने भन्ने टुङ्गो लगाइ नसकेको प्राधिकरणका अधिकारीहरूले बताएका छन्। यसअघि भारतमा विद्युत निर्यातका लागि स्वीकृति पाएका आयोजनाहरूबाटै उत्पादित बिजुली बङ्गलादेश पठाइने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले जानकारी दिए। अशोक दाहाल, बीबीसी, काठमाडौँ। अब स्वास्थ्य सम्बन्धी एउटा प्रसंग। तपाईँको आँखालाई निरन्तर रूपमा अप्ठ्यारो हुन्छ, चिलाउँछ, आँखामा आँसु आउँछ वा प्रकाशबाट प्रभावित हुन्छ भने तपाईँलाई आँखा सुक्खा हुने समस्या भएको हुन सक्छ। यसले करिब 5-40% मानिस प्रभावित हुने गरेको बताइन्छ। विभिन्न कारणले आँखाको झिल्लीमा गडबडी उत्पन्न भएपछि यस्तो समस्या आउन सक्ने डाक्टरहरू बताउँछन्। पछिल्लो समय जीवनशैलीका कारण पनि आँखाको सुक्खापन बढ्दै गएको बताइन्छ। यसै सन्दर्भमा हाम्रा साथी गनी अन्सारीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेललाई सम्पर्क गरी सुरुमा सोधेका छन् आँखामा सुक्खापन हुनुका कारण के छन्। एउटा एलर्जी हुन सक्छ, अनि आँखाको त्यो परेलाहरू हुने ठाउँमा त्यसमा ब्लेफराइटिस भन्छौँ, आँखाको ढक्कनी सुनिनु भन्छ, त्यसले गर्दाखेरि हुन सक्छ। अरू चाहिँ आँखामा एउटा आँसु बनाउने मेन ग्रन्थी भन्ने चाहिँ ल्याक्रिमल ग्ल्यान्ड भन्ने हुन्छ। अब त्यो ल्याक्रिमल ग्ल्यान्डै बिरामीको त्यो रे त्यो कारण भएको त्यसलाई सुन्यो इन्फर्मेसन भयो अथवा चाहिँ त्यसमा चाहिँ कुनै नराम्रो जस्तै अब क्यान्सरहरू भयो भन्नाले जसले गर्दाखेरि ग्रन्थीले आफ्नो आँसुको प्रोडक्सन गर्न सकेन, त्यो एउटा कारण भयो। अरू चाहिँ शरीरको कारणले के जस्तै भिटामिन ए डिफिसियन्सी भएको व्यक्तिहरूमा हुनसक्छ, डायबिटिजमा हुनसक्छ, थाइरोइडको पेसेन्टहरूमा हुनसक्छ, र जुन यो मानसिक स्वास्थ्यको लागि उपचारहरू खाइरहेको हुन्छ नि त्यस्तो विभिन्न औषधिहरूले पनि आँखालाई ड्राइनेस गराउन सक्छ। एउटा चाहिँ हाम्रो इन्भाइरोमेन्टमा पल्युसनको लेभल कति छ त्यसमा पनि भर पर्ने भयो। जस्तो अहिलेको जीवनशैली धेरै मान्छे जो चाहिँ स्क्रिनमा बिताउने समय दैनिक 9-10 घण्टासम्म पनि हुने गर्छ, त्यसबाहेक बच्चाहरू पनि पहिलाको तुलनामा अहिले मोबाइल लगायतका विद्युतीय उपकरणहरू बढी प्रयोग गर्ने भएपछि त्यसले चाहिँ कस्तो प्रभाव पारेको हुन्छ। त्यो साधारणतया बुझ्ने बेलामा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एक घन्टामा त्यो आँखा चाहिँ 14-16 झिम्किनु पर्छ कि, हामीलाई थाहा नै भइरह हुँदैन आँखा झिम्किरह हुन्छ कि, त्यसरी झिम्किनु पर्ने आँखा चाहिँ जब हामी यस्तो विद्युतीय उपकरणहरूको प्रयोग गर्छौँ कुनै कुनै व्यक्तिहरूमा चाहिँ 2/3 पनि घटेर जान्छ। आँखाको ब्लिङ्किङ रेट रिड्युस हुने बित्तिकै के हुन्छ भन्दाखेरि आँखामा एउटा आँसुको सतह हुन्छ, त्यो आँसुको सतहमा चाहिँ नयाँ आँसु बन्ने, त्यो आँसुले चाहिँ आँखाको सतहलाई चाहिँ भिजाउने, त्यसपछि पुरानो आँसु चाहिँ वाइप आउट गरेर जाने, त्यो त्यो साइकल चाहिँ ब्रेक हुन्छ, भएको आँसु त्यही नै स्ट्यागनेन्ट भएर बस्यो, नयाँ आँसु बन्न सकेन र भएको आँसु चाहिँ झुलेर गयो, नयाँ आँसु पनि बन्न सकेन। त्यसले गर्दाखेरि चाहिँ आँखामा सुक्खापन आउने, त्यति मात्रै नभएर आँखा खासे जस्तो हुने, दुखिया जस्तो हुने, लथ दिउँसै नै एकदम निन्द्र लाग जस्तो हुने र काममा लङ टर्ममा चाहिँ काममा प्रोडक्टिभिटीहरू घट्ने भइरहेको हुन्छ कि। अब हामीले यी यावत समस्याहरूको कुरा गर्यौँ, अब यसका रोकथाम र उपचार के हुन्छ डाक्टर साहब अन्त्यमा? रोकथामको लागि त हामीले जीवनशैली र वातावरण शैलीलाई चाहिँ हामीले सही शैली उपयोग गर्यौँ, आफ्नो शरीरलाई चाहिने पानीको मात्रा सही मात्रामा खाइरहने,
हामीले एक्सेसिभ ग्याजेटहरू चलाउने, एसीहरू चलाउने, अथवा चाहिँ गर्मीमा हामी फ्यानतिर मुख फर्काएर बस्छौँ, जाडोमा हिटरतिर फर्काएर बस्छ, त्यसले पनि इभापोरेटिभ ड्राइएज गराउँछ। यो चिजमा हामीले ध्यान दिनु पर्यो। अर्को चाहिँ खानपानले पनि असर गर्छ क्या। हाम्रो खानामा चाहिँ भिटामिन ए को कमी भयो अथवा ओमेगा 3 फ्याटी एसिडको कमी भयो भने पनि हाम्रो ड्राइनेसलाई बढाउन सक्छ। अब सँगसँगै चाहिँ यदि कुनै शरीरको रोगको कारणले गर्दाखेरि ड्राई भइरहेछ भने अब सुक्खा मुख, सुक्खा आँखा सुगरको बिरामीको लक्षण हो। त्यसै कारण यो आफ्नो जुन हर्मोनल चेन्जेसहरू आइरहेछ, थाइरोइडले होस् अथवा यो सुगरले होस् अथवा अरू कुन के रोग लागेको छ त्यसलाई पनि हामीले चाहिँ त्यो रोगलाई कन्ट्रोल गर्यो भने त्यसको इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ सुक्खापनलाई पनि कन्ट्रोल हुँदै जान्छ। र यदि हाम्रो सुक्खापनको कारण नै हामीले लिइरहेको कुनै अर्को उपचारको औषधिहरू छ भने हामीले बाध्यतातिर त्यसलाई चाहिँ औषधिहरूलाई मोडिफाई गर्नतिर लाग्नु नै बेटर हुन्छ। र फाइनली चाहिँ अब केटी मान्छेहरूमा मेकअपहरू, हाम्रो कस्मेटिक युजहरू त्यस्तोहरूमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनभने आँसुको ग्रन्थीहरूलाई चाहिँ हानि नहुने गरेर चाहिँ याद गर्नुपर्छ। र एउटा चाहिँ युनिभर्सल चाहिँ के हो भने जति हाम्रो उमेर बढ्दै जान्छ त्यति त्यो आँसु बन्ने क्षमताहरू कम हुँदै जान्छ, त्यो हिसाबले सुक्खापन आउने चान्सेस बढी हुन्छ। त्यसमाथि महिलाहरूमा यो महिनावारी रोकिने समयमा बढी ड्राइनेस आउने सक्ने चान्सेस हुन्छ। र जुन महिलाहरूमा अब कुनै कारणले पाखेघरको अपरेसन गरेर फाल्नु परेछ भने पनि त्यो यस्ता विविध कारणहरूले पोस्ट हर्मोनल चेन्जेसहरूले पनि ड्राइनेसहरूलाई चाहिँ निम्त्याउँछ। हामीले त्यो चाहिँ पहिलेदेखि विचार गरेर त्यसको चाहिँ न्यूनीकरणतिर चाहिँ लाग्नुपर्ने हुन्छ। त्यो सँगै कुनै औषधिहरू पनि हुन्छ जुन प्रयोग गर्नुपर्ने हुन्छ फार्मेसीबाट पनि तुरन्त लिएर युज गर्ने हामी धेरैजना नेपालीहरूको बानी हुन्छ। तर हामीले के विचार गर्नुपर्छ भने कुनै पनि औषधि चलाउँदाखेरि औषधिलाई जोगाउनलाई त्यसको प्रिजर्भेटिभ हुन्छ कि, त्यो प्रिजर्भेटिभले आफै पनि सुक्खापन ल्याउन सक्छ कि। त्यो हामीले औषधिहरू चलाउँदाखेरि अब आर्टिफिसियल टियर्स अफ टिथ भन्छ सुक्खापनको लागि दिने औषधि, त्यो त हामीले युज गर्नु पर्यो। तर त्यसको मात्रा कुन युज गर्ने, कुन खालको सुक्खापनलाई कुन खालको आर्टिफिसियल टियर्स अफ टिथ युज गर्ने, त्यो सबै कुराहरूको लागि चाहिँ सम्बन्धित आँखाको डक्टरलाई बताएर मात्रै औषधि लिन पाए राम्रो, त्यतिकै फार्मेसीबाट लिनु भन्दा चाहिँ। उनी थिइन् त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा प्रसंग संक्षेपमा। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना निलम्बित महामन्त्री र प्रवक्ता मुकुल ढकाललाई दुवै पद तथा केन्द्रीय सदस्यबाट पदमुक्त गरेको छ। यद्यपि ढकाल पार्टीको साधारण सदस्य भने कायमै रहनेछन्। पार्टीको केन्द्रीय समितिको आज बसेको बैठकले सर्वसम्मत रूपमा उक्त निर्णय गरेको सहप्रवक्ता मनिष झाले पत्रकारहरूलाई बताए। ढकाललाई उक्त निर्णय चित्त नबुझेमा उनले 35 दिनभित्र पार्टीमा पुनरावेदन गर्न सक्ने पनि झाले जानकारी दिए। अन्तिममा नेपाल बाहिरको एउटा विषय। कियेभ स्थित युक्रेनकै सबैभन्दा ठूलो बाल अस्पतालमाथि गरिएको बमबारीको घटनाबारे छलफल गर्न संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको आकस्मिक बैठक न्यूयोर्कमा बसिरहेको छ। सोमबार भएको हमलाको पश्चिमा देशहरू लगायतबाट निन्दा भइरहेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले हमलाको निन्दा गर्दै त्यसले उनकै शब्दमा रुसी क्रूरताको भयावह स्मरण गराएको टिप्पणी गरेका छन्। बाइडेनले युक्रेनको हवाई प्रतिरक्षा प्रणाली सुदृढ गर्ने दिशामा सघाउने प्रतिबद्धता समेत जनाएका छन्। युकेका नवनिर्वाचित प्रधानमन्त्री सर कियर स्टार्मरले पनि आक्रमणको भर्त्सना गरेका छन्। घटनाको निन्दा गर्नेहरूको सूचीमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस पनि थपिएका छन्। बाल अस्पतालमा उपचार गराइरहेकै केही बालबालिका घाइते भएका छन्। रुसले अस्पतालमाथि हमला गरेको अस्वीकार गरे पनि राष्ट्रसङ्घीय अधिकारी तथा बीबीसी भेरिफाईसँग कुरा गरेका विश्लेषकहरूले समेत घटनामा मस्को नै संलग्न रहेको देखिएको बताएका छन्। हवस् त, यसका साथै आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।